Hello and welcome to Nepal IT Tech. स्वागत छ तपाईहरुलाई नेपाल IT Tech मा। आज हामी CCNA मा बेसिक कन्फिगरेसन गर्न गइरहेका छौं। बेसिक डिभाइस कन्फिगरेसन, डिभाइसहरुलाई कसरी कन्फिगर गर्ने, राउटर, स्विचलाई र कम्प्युटरहरुलाई भनेर हामी आज हेर्न गइरहेका छौं। सो अपरेटिङ सिस्टम नर्मली सबै कम्प्युटरहरुमा अपरेटिङ सिस्टम हुन्छ भन्ने थाहा भएकै होला। त्यस्तै गरी सबै चीजमा स्विच, राउटर, सर्भरहरु सबै चीजमा अपरेटिङ सिस्टम हुने गर्दछ। त्यस्तै गरी सिस्को इन्टरनेटवर्क अपरेटिङ सिस्टम iOS जसलाई भन्छ, यो चाहिँ सिस्कोको स्विच र राउटरमा हुन्छ। त्यस्तै गरी अब सिस्कोको राउटर वा स्विच वा अरु कुनै पनि राउटर वा स्विचमा कन्फिगर गर्नलाई हामीले तरिका भनेको तीनवटा तरिका छ। अझै अर्को पनि एउटा तरिका छ, तर नर्मली भनेको तीनवटा तरिका छ। सो एउटा भयो कन्सोल भन्नाले कम्प्युटर र स्विच र राउटरमा कन्सोल केबल जोडेर कन्फिगर गर्ने। अर्को छ सेक्युर सेल SSH अनि अर्को छ टेलनेट। सेक्युर सेल र टेलनेट चाहिँ रिमोट कन्ट्रोल गर्ने भन्नाले अर्को ठाउँमा बसेर पनि स्विच र राउटरलाई कनेक्ट गर्न मिल्छ। सो टेलनेट चाहिँ सेक्युर हुँदैन अनि त्यस्तै गरी सेक्युर सेल SSH चाहिँ सेक्युर हुन्छ भन्नाले यसको पासवर्ड चाहिँ इन्क्रिप्टेड भएको हुन्छ। यति सुरुमा स्विच र राउटर किनेर ल्याउँदाखेरि हामीले सिधै टेलनेट र सेक्युर सेलबाट हामीले कन्फिगर गर्न सक्दैनौं। सबसे सुरुमा हामीले कन्सोल केबलबाट कन्फिगर गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामीले टेलनेट र SSH बाट कन्फिगर गर्न सक्छौं यदि नयाँ स्विच र राउटर हो भने। हामी यसको बारेमा डिटेलली नै हेर्ने छौं। सो कमान्ड मोड्स नर्मली स्विच र राउटरमा जब तपाईहरु कमान्डबाट कन्फिगर गर्नुहुन्छ तब तपाईले पाउनुहुन्छ यिनीहरु कन्फिगरेसन मोडहरु। जस्तै स्विच पछि ग्रेटर देन साइन भयो भने यसलाई युजर EXEC मोड भन्छ है। त्यस्तै गरी स्विच अनि हैशट्याग भयो भने यसलाई प्रिभिलेज EXEC मोड भन्छ। त्यस्तै गरी स्विच कन्फिग अनि हैश भयो भने यसलाई ग्लोबल कन्फिगरेसन मोड भन्छ। त्यस्तै गरेर स्विच कन्फिग हाइफन लाइन अनि हैशट्याग भयो भने यसलाई लाइन कन्फिगरेसन मोड भन्छ। अनि त्यस्तै गरी स्विच कन्फिग इफ अनि हैशट्याग भयो भने यसलाई इन्टरफेस कन्फिगरेसन मोड भनिन्छ। सो अब स्विच ग्रेटर देन मोड भनेको चाहिँ अब जब राउटरलाई कन्फिगर गर्न खोजिराख्नु भएको हुन्छ हैन कन्सोल केबलबाट, तब यो आउँछ स्विच अनि ग्रेटर देन भनेर आउँछ। यो अलि म तपाईलाई प्याकेट ट्रेसर गर्दा देखाउँछु यो सबै मोडहरु। यसलाई भन्छ युजर EXEC मोड। यो युजर EXEC मोडबाट चाहिँ थोरै चीजहरु मात्र गर्न मिल्छ, तर हामी त्यही पनि यसबाट गर्दैनौं के पनि है। अर्को छ प्रिभिलेज EXEC मोड, स्विच अनि हैशट्याग भएको। यसबाट हामीले भेरिफाई गर्ने कमान्डहरु सबै हामीले यसैबाट गर्ने छौं, प्रिभिलेज EXEC मोडबाट नै। अनि यो ग्लोबल कन्फिगरेसन मोडमा जानलाई पनि हामी प्रिभिलेज EXEC मोडमा हुनुपर्छ। हामी यो मोडबाट मात्र अरु मोडहरुमा जान सक्छौं, यो मुनिहरुको मोडहरुमा। सो प्रिभिलेज EXEC मोडबाट चाहिँ स्विच, राउटर, कम्प्युटरहरुमा एन्ड पीसीहरुमा हामीले कन्फिगर गरेको भेरिफाई गर्ने छौं ठीक छ कि छैन भनेर। त्यस्तै गरी ग्लोबल कन्फिगरेसन मोड, यो कन्फिग हैशट्याग छ, यो यसबाट हामी सबै चीज गर्ने भनेको हामीले स्विचहरुलाई कन्फिगर गर्ने भनेको यो मोडबाट हो, तर यो मोड आउनलाई पहिले हामी प्रिभिलेज EXEC मोडमा हुनुपर्ने छ। त्यस्तै गरी अर्को छ लाइन कन्फिगरेसन मोड र इन्टरफेस कन्फिगरेसन मोड। यो चाहिँ सब कन्फिगरेसन मोड हो। यो हामी ग्लोबल कन्फिगरेसन मोडबाट यो मोडहरुमा जान सक्ने छौं अनि यसलाई स्विच पनि गर्न सक्ने छौं, एउटाबाट अर्को मोडमा पनि जान सक्छौं। यो हामी अहिले प्याकेट ट्रेसरमा गरेर पुरै हेर्ने छौं यो मोड के हो र यो मोडबाट यसमा कसरी जाने अनि अर्कोबाट फेरि अर्कोमा कसरी जाने, फेरि ब्याक कसरी आउने, सबै हामी अहिले हेर्ने छौं। सो अर्को छ बेसिक डिभाइस कन्फिगरेसन। अब हामी हेर्ने छौं कि स्विचमा कसरी, राउटरमा कसरी कन्फिगर गर्ने भनेर पनि हेर्ने छौं। सो त्यसपछिको नयाँ च्याप्टर भनेको प्रोटोकल्स एन्ड मोडल्स हो, जुन हामी अर्को भिडियोमा पढ्ने छौं, अर्को चोटी पढ्ने छौं। तर अब अहिले हामी भनेसी यो मोडहरुको बारेमा हेर्ने छौं र डिभाइसलाई कन्फिगर गर्ने छौं। सो हाम्रो प्याकेट ट्रेसर। सो अर्को यहाँ के भनेसी अब यो कमान्डहरुले तपाईले टिप्दा पनि हुन्छ, यो भनेको बेसिक कमान्डहरु हो जुन सबै स्विच र राउटरमा गर्नै पर्ने हुन्छ नर्मली।
यो कमान्डहरुको बारेमा अब हामी डिटेलली बुझ्नेछौँ। जुन बेसिक कन्फिगरेसन भयो स्विच राउटरमा गर्ने कमान्डहरु भनेको यी नै हो, बेसिक कमान्डहरु जुन अब हामी गर्नेछौँ। सो सबसे सुरुमा हामी राउटर र स्विचमा एउटै नै हुन्छ भनेपछि अब एउटा नर्मली एउटा पीसी निकालौं अनि एउटा स्विच निकालौं। सो 2960 वाला स्विच। सो यो दुईटा स्विचलाई सबसे सुरुमा कनेक्ट गर्नुपर्ने हुन्छ। ल अब हामी यसलाई कनेक्ट गर्नलाई हामी स्ट्रेट थ्रु केबल युज गर्नुपर्ने हुन्छ। सो फर्स्ट यो गर्दियौं, यो एकैचोटी हरियो बलिहाल्छ यो थिचेसी। सो अब हामी स्विचमा गएर CLI मा गएर हामीले सबै कमान्डहरु गर्ने भनेको यसमै हो। सो अहिले यसमा केही पनि छैन है। जब तपाई यहाँ थिचेर इन्टर थिच्नुहुन्छ अनि हाम्रो स्विच अनि ग्रेटर देन सिम्बल आउनेछ। यो भन्छ युजर एक्सइसी मोड। कन्सोल केबलबाट जसरी हामीले स्विच र राउटरलाई एक्सेस गर्न मिल्छ भनेको थियौं, त्यो रियल डिभाइसमा त्यसरी गर्न मिल्छ। सो अब यसमा पनि गरेर हेरौँ। RS232 देखि लिएर स्विचको कन्सोल केबल। सो अब यो कन्सोल केबलमा जोडिसकेपछि यसरी रियल डिभाइसमा जोडेपछि अब हामी पीसीमा जान्छौं। किन रियल डिभाइसमा त स्विचमा गएर कमान्ड गर्न मिल्दैन नि त। यसमा हामीले पनि प्याकेटमा हामीले पनि, त्यही भएर अब हामी डेस्कटपमा जान्छौं अनि हामी अब टर्मिनलमा जान्छौं। यो टर्मिनलमा गइसकेपछि ओके गर्दिने अनि हाम्रो यहाँ आउँछ स्विच हैशटैग, जसलाई हामी भन्छौं युजर एक्सइसी मोड। सो जब अर्को हाम्रो कमान्ड भनेको इनेबल। यो हाम्रो इनेबल भन्ने कमान्डले चाहिँ ठुलो पारेर हेरौँ है। सो अर्को हाम्रो यो इनेबल भन्ने कमान्ड जब हामी गर्छौं तब हाम्रो स्विच हैशटैग भन्ने कमान्ड आइपुग्छ। यसलाई भन्छौं हामी प्रिभिलेज्ड एक्सइसी मोड। सो यसबाट हामीले भेरिफाईहरु सबै गर्न मिल्छ। अनि हामीले अब फेरि नर्मली प्रिभिलेज्ड एक्सइसी मोडमा जानलाई के गर्ने भनेपछि इनेबलको उल्टो के हुन्छ डिसेबल, त्यो टाइप गरिसकेपछि हामी फेरि युजर एक्सइसी मोडमा गइन्छ। त्यस्तै गरी अब फेरि हामी इनेबल गरेर हैशटैग सिम्बल यानी प्रिभिलेज मोडमा गइयो। सेनै हुँदा पनि ठिक हुने रहेछ। त्यसै गरी अब हामी अर्को ग्लोबल कन्फिगरेसन मोडमा जानलाई हामी कन्फिगर टर्मिनल भनेर टाइप गर्छौं। सो यो गरिसकेपछि हाम्रो कन्फिग हैशटैगमा जान्छ। यो भनेको ग्लोबल कन्फिगरेसन मोड भयो। हामी यो मोडमा जानलाई हामीले प्रिभिलेज्ड एक्सइसी मोडमा हुनुपर्छ। सो अब यो मोडबाट हामी अर्को मोडमा जानलाई भन्दा अगाडि हामी पहिले ब्याक जानलाई हामीले के गर्नुपर्छ भनेपछि एक्सिट गरेर हामीले जहिले पनि ब्याक हुन्छौं, अर्को मोडमा पुगिन्छ। त्यस्तै गरी अब यो भयो कन्फिगर टर्मिनल भन्ने कीवर्ड जब हानिन्छ तब हामी स्विचको कन्फिग मोड यानी ग्लोबल कन्फिगरेसन मोडमा हुन्छ। यो भनेको चाहिँ जसले मोडहरुको ओभरभ्यू हो, टेन्सन लिनु पर्दैन। यो कमान्डहरु सबै हामी अहिले बुझिन्छ डिटेलमै। सो अर्को हामी अब लाइन कन्सोल 0 भन्ने अर्को एउटा कमान्ड छ जसले हामीलाई लाइन कमान्ड मोडमा लग्छ। सो यहाँबाट पनि हामीले त्यही हो, एक्सिट गरेर एक्सिट हुन सक्छौं, ग्लोबल कन्फिगरेसन मोडमा जान्छ। त्यस्तै गरी फेरि एक्सिट गरियो भने फेरि अर्को ब्याक मोड भने यानी प्रिभिलेज्ड एक्सइसी मोडमा गइन्छ। त्यस्तै गरेर अर्को छ हाम्रो इन्टरफेस। सपोज हामी भिलेन 1 हरु जति गरे पनि हुन्छ। सपोज भिलेन 1 मै गइदिउँ हैन। यो भिलेनको बारेमा पनि अहिले डिटेलली नै पढ्नुपर्ने हुन्छ, भिलेन भनेको के हो भनेर। अहिले यसमा नगरौँ। सो अहिले हेरौँ कन्फिग इफ भनेपछि यो भयो हाम्रो इन्टरफेस कन्फिगरेसन मोड। यहाँबाट नि एक्सिट गरेर ग्लोबल कन्फिगरेसन मोडमा जान मिल्छ, तर यहाँबाट सिधै लाइन कन्सोल 0 भन्ने कमान्ड गरेर लाइन कमान्ड मोडमा पनि जान मिल्छ। सो अब हामीले थाहा छ कि एक्सिट गर्यौं भने हामी एक स्टेप ब्याक जान्छौं यानी ग्लोबल कन्फिगरेसन मोडमा जान्छौं। त्यस्तै गरी अब हामीलाई यदि सिधै प्रिभिलेज्ड एक्सइसी मोडमा जानु पर्यो भने हामी इन टाइप गर्छौं। इन टाइप गरेपछि सिधै हेर्नु भन्छ स्विच हैशटैग यानी प्रिभिलेज्ड एक्सइसी मोडमा गइयो। सो यो भयो बेसिक। अब हाम्रो छ बेसिक कन्फिगरेसन भन्ने अर्को थियो। अब हामी बेसिक कन्फिगरेसन कसरी गर्ने भनेर हेर्न सक्छौं। नर्मली अब रियल पीसी मा कन्फिगर गर्नलाई तपाईहरुको
जहाँबाट नेट कनेक्ट भएको छ त्यसमा जानुहोस्, अनि त्यसमा राइट क्लिक गरेर ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ्समा जानुहोस्, नभए कन्ट्रोल प्यानलमा गएर ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ्समा पनि जान मिल्छ। सो चेन्ज नेट एडाप्टर अप्सन्समा गएर हामी आइपी एड्रेसहरूलाई हेर्न सक्छौँ। यो हाम्रो जतिवटा भए पनि हामीलाई केही चाहिँदैन, अहिले हामीले इथरनेटबाट कनेक्ट भएको होइन, वाइफाईबाट कनेक्ट भएको हो भन्नाले ल्यान्ड केबलबाट कनेक्ट भयो। इथरनेटको प्रपर्टी जाने, वाइफाईबाट कनेक्ट भयो वाइफाईको प्रपर्टीमा जाने। सो वाइफाईको उयसमा गएर राइट क्लिक गर्नुहोस्, अनि त्यसपछि प्रोपर्टिजमा जानुहोस्। सो यसको प्रोपर्टिजमा गइसकेपछि हामी यहाँ टिसिपी आइपीभी4 लेखेको इन्टरनेट प्रोटोकल भर्जन 4 मा करेक्ट क्लिक गर्नेछौँ। अनि यसको प्रोपर्टिजमा जानेछौँ। यसको प्रोपर्टिजमा गइसकेपछि अब्टेन आइपी एड्रेस अटोमेटिकलीमा छ। सो यो भइसकेपछि यसले चाहिँ अब आफ्नो आइपी एड्रेसहरू सबै आफै नै पाउँछ। यसलाई अब हामी युज द फलोइङ आइपी एड्रेस गरेर हामी यहाँ आफ्नो आइपी एड्रेसहरू हाल्न सक्छौँ। त्यसैगरी सफ्टवेयर मास्क, डिफल्ट गेटवे, डिएनएस सर्भरहरू जति थाहा छ भने हाल्न सकिन्छ। यो सबै इन्फर्मेसनहरू हाल्न सकिन्छ। अहिलेको लागि हामी अब्टेन अटोमेटिकलीमा जाऊँ हैन, आफै नै पाओस्। सो अब हामी यसलाई त्यस्तै गरी अब यहाँ आइपी भर्जन 6 पनि हाल्न मिल्छ है। आइपी भर्जन 6 मा जाने अनि प्रोपर्टिजमा जाने, अनि त्यसरी नै गरेर आइपीभी6 को आइपी एड्रेसहरू हाल्ने। यो भयो रियल डिभाइसमा गर्ने तरिका। अब त्यस्तै गरी अब हाम्रो पीसीमा पनि यहाँ यसरी कन्फिगर गर्न मिल्छ। सिधै डेस्कटपमा जाने, आइपी कन्फिगरेसनमा जाने, अनि आइपी एड्रेसहरू हाल्ने। स्ट्याटिक गर्नुभयो भने आफै हाल्ने, डिएचसिपी गर्नु भने आफै हुन्छ, हामीले हालिराख्नु पर्दैन। सो यो त भयो पीसीमा। अब हामी हेर्नेछौँ स्विच राउटरमा कसरी कन्फिगर गर्ने भनेर। सो अब हामी नयाँमा प्याकेट ट्रेसर गरेर हेर्नेछौँ बेसिक डिभाइस कन्फिगरेसन, यानी अब स्विच राउटरमा कन्फिगरेसन कसरी गर्ने भनेर अब हामी हेर्न गइरहेका छौँ। सो हाम्रो बेसिक कमान्डहरू भनेको त यही नै भयो। अब हामी यो कमान्डहरूको बारेमा बुझ्नेछौँ, तर सबै कमान्ड बुझ्नै पर्छ भन्ने छैन। अहिले हेर्दै जाउँ, पछि ल्याबहरू गर्दै जाँदाखेरि सबै कमान्डहरू क्लियर हुँदै जान्छ र मजाले बुझिँदै जान्छ। सो अहिलेको लागि हामी इन डिभाइसमा गएर एउटा पीसी, अनि त्यस्तै गरी अब हामीलाई स्विच चाहिएको छ। त्यस्तै गरी अब यहाँबाट स्विच ल्याउन मिल्छ। स्विच हामी अब 2960 मोडलको राख्छौँ। सो अब पीसी र स्विचमा कनेक्ट गर्ने भनेको स्ट्रेट थ्रु केबलले हो। सो यो कनेक्ट भइसकेपछि अब हामी स्विचमा कमान्डहरू टाइप गरेर हेर्नेछौँ। सो सबसे सुरुमा स्विचमा गएर सीएलआईमा जानुहोस्। त्यसपछि यहाँ तपाईहरुले गएर इन्टर टाइप गर्न सक्नुहुन्छ। सो यो भयो युजर एक्सइसी मोड ग्रेटर देन साइन भएको कारणले। सो सबसे सुरुमा कमान्ड भनेको हामीले इनेबल टाइप गर्ने हो। इनेबल कमान्ड टाइप गरिसकेपछि चाहिँ यो प्रिभिलेज एक्सइसी मोडमा जान्छ। यहाँ ह्याशट्याग हेर्न सक्नुहुनेछ। सो सबसे सुरुमा हामीले गर्ने कमान्ड भनेको इनेबल हो के, गएर प्रिभिलेज मोडमा जाने के। अनि अब हामीले प्रिभिलेज मोड र हाम्रो ग्लोबल कन्फिगरेसन मोड चाहिँ अलिक इम्पोर्टेन्ट मोड हो कि। प्रिभिलेज मोडबाट हामीले सो कमान्डहरू युज गर्छौँ, यानी भेरिफाईहरू गर्छौँ भने ग्लोबल कमान्डबाट, ग्लोबल मोडबाट हामी सबै डिभाइसहरूलाई कन्फिगर गर्नेछौँ। सो अब यसलाई कन्फिगर गरेर सबसे सुरुमा हामीले के गर्ने भनेपछि अब सिधै कन्फिगर टर्मिनल भनेर जाने के। सो यो जाने बित्तिकै हामी कन्फिग अनि ह्याशट्यागमा जान्छौँ। यो कन्फिग ह्याशट्याग भनेको चाहिँ ग्लोबल कन्फिगरेसन मोड हो, जहाँबाट हामीले अब कमान्डहरू गरेर हेर्नेछौँ। सो त्यस्तै गरी अब हामीले एक्सिट गरियो भने यसरी एक्सिट हुन्छ। अनि अर्को कुरो के हो भने अब तपाईहरुलाई CONFहरू टाइप गर्दै हुन्छ, बाँकी वर्डहरू अब के कस्तो कस्तो लाग्यो भने टाइप गर्न उयो लाग्यो भने यहाँ क्याप्स लकको माथि छ एउटा ट्याब भन्ने किवर्ड, त्यो थिच्नु हो भने यो पुरै कम्प्लिट हुनेछ। त्यस्तै गरेर अब मैले टी थिचेँ अनि फेरि ट्याब थिचेँ भने पुरै कम्प्लिट हुनेछ। यो चाहिँ जतिखेर पनि हुँदैन है, तपाईहरुले कुन बेला हुन्छ भन्ने कुराहरु म देखाउँछु। यदि यसमा युनिक छ भने मात्र हुन्छ। जस्तै तपाईले सी थिचेर ट्याब थिच्नु भने चल्दैन के, किनभने सी बाट अझै धेरै कमान्डहरु आउनेछ हो, त्यही भएर यसमा हुँदैन। त्यस्तै गरेर अब हामीले जब एक दुईवटा वर्डहरु टाइपहरु गर्दै जान्छौं, त्यसपछि ट्याब थिचेपछि बल्ल पुरै वर्ड आउँछ। अनि हामीले यसरी गरेर टीआर मात्र थिचेर हामीले लगइन गर्नु भन्यो भने यो के हो भने टीआर भनेपछि अब
टर्मिनलको त्यहाँ युनिक किवर्डहरू छ। युनिक किवर्ड हुने बित्तिकै हामीले त्यतिकै इन्टर पनि गर्न सक्छौँ, या फिर ट्याब किवर्ड थिचेर इन्टर पनि गर्न सक्छौँ। सो यो भयो हाम्रो ग्लोबल कन्फिगरेसन मोड। अब सबसे सुरुमा हामीले अब यहाँ सबैमा स्विचहरू छ। अहिले त एउटा स्विच छ है, त्यही भएर एउटा स्विच हुँदाखेरि हामीलाई केही फरक छैन। तर अब हाम्रो धेरै स्विचहरू छ भने सबैको नाम एउटै भएपछि हामी झुकिन्छौँ नि त। त्यही भएर त्यसको लागि हाम्रो छ होस्ट नेम भन्ने कमान्ड। अनि सो अब हामीले होस्ट नेम गरिसकेपछि अब हामीले जे नाम राख्छौँ है, त्यो चाहिँ जस्तै हामीले अब S1 राख्यौँ, यहाँ यसरी चेन्ज हुन्छ के, स्विच थियो अब S1 आयो। हामीले अब यसरी जे पनि राख्न सक्छौँ है नाम भन्ने चिज। हामीले चाहिँ के गर्ने भने चाहिँ अब यहाँ टाइप गरेको सबै कमान्डहरू टाइप गरिसकेपछि हामीले यसलाई भेरिफाई गरेर हेर्नेछौँ यो कमान्डहरूले कतिको काम गर्यो गरेन भनेर। पछि त ठिकै हुन्छ, थाहा भइसकेपछि ठिकै हो। सुरुमा चाहिँ हामीले सबै भेरिफाई गरेर चेक गर्नेछौँ। सो हाम्रो अब होस्ट नेम चेन्ज भइसकेपछि हाम्रो अर्को के छ भने, जस्तै अघि हामीले इनेबल लेखेर हामी अर्को मोडमा गयौँ नि, अब त्यस्तै गरी यहाँ छ अर्को हेर्नुहोस् है, हाम्रो अब त्यो मोडलाई अब प्रोटेक्ट गर्न नै हामीले पासवर्ड राख्न मिल्छ कि। अब पासवर्ड राख्नलाई चाहिँ हाम्रो अब छ त्योभन्दा अगाडि पहिले पासवर्ड राखेर हेरौँ। सो हाम्रो पासवर्ड राख्ने भनेको चाहिँ इनेबल पासवर्ड भनेर यसरी राख्न सक्छौँ कि। सो अब हामीले जब यो इनेबल पासवर्ड सिस्को राख्यौँ, यो पासवर्ड चाहिँ हाम्रो यसरी नै यो हुन्छ कि हामीले हेर्न सकिन्छ क्या यसमा के भएको छ भनेर। यसलाई इन्क्रिप्टेड भएको छैन कि यो इनेबल पासवर्ड सिस्को भन्ने कमान्डले। जस्तै हामी अब यसलाई भेरिफाई गर्न सक्छौँ। यसमा गएर भेरिफाई गर्न नै हामीले सो रनिङ कन्फिग भन्ने किवर्ड यसरी टाइप गर्न सक्छौँ। सो रनिङ कन्फिग टाइप गरिसकेपछि यसमा चाहिँ यो रनिङ कन्फिग भनेपछि चाहिँ अब केहरू कमान्डहरू रन भइरहेको छ सबै चिज देखाउँछ है। अनि अर्को हुन्छ स्टार्ट अफ कन्फिग भन्ने, त्यसमा चाहिँ अलरेडी प्रिलोड भएको हुन्छ। यदि हामीले यसलाई त्यसमा सेभ गर्न सक्छौँ भन्नाले त्यो चाहिँ एनबीर्याममा सेभ भएको हुन्छ भने जुन डिलिट हुँदैन नर्मल्ली रिलोड गर्दाखेरि भने यसमा चाहिँ चेन्ज भइरहेको हुन्छ र हामीले यसमा हटाइदिउँ भने यो हट्छ पनि। सो रनिङ कन्फिग गरेर हामीले हेर्न सक्छौँ। अनि इनेबल पासवर्ड सिस्को भनेपछि यो इन्क्रिप्टेड छैन कि। सो अब यसलाई इन्क्रिप्टेड नभएपछि अब हामीले यसलाई इन्क्रिप्ट गर्नु पर्यो होइन, त्यो अब हामी अब गरेर हेर्दैछौँ। अनि यहाँ मोर भनेर आएछ है, तपाईँहरूले इन्टर थिच्नु भने एक एक लाइन गरेर खुल्छ भनेपछि स्पेस थिच्नु भने चाहिँ एकैचोटि प्याराग्राफ गरेर खुल्छ कि। अनि त्यस्तै गरी कन्ट्रोल सी थिच्नु भने काटिन्छ क्या यो सबै है। त्यस्तै गरी अब हामी अब कन्फटी मात्र लेख्यौँ भने पनि यो भनेको कन्फिगर टर्मिनल हो कि। यो सर्टकटहरू बुझिँदै जान्छ जब पढ्दै गइसकेपछि होइन। सो अर्को हाम्रो के अब यसलाई यसमा राख्नु चाहिँ के छ भने हामीले इनेबल पासवर्ड सिस्को राखेको थियौँ नि जुन, त्यसको नाममा इनेबल सिक्रेट राख्ने कि। अनि यति राखेपछि अब तपाईँलाई पासवर्ड के राख्नु मन छ त्यो राख्ने कि। यो जब सिक्रेट राख्नुहुन्छ त्यो आफै इन्क्रिप्टेड भएर आउँछ कि। जस्तै अब हामीले अब अहिले सिस्को भनेर राखिदिउँ है, दिस इज नट रिकमेन्ड रि इन्टर द इनेबल सिक्रेट रे कि। ओके, हाम्रो इनेबल पासवर्ड र यो सेम भयो भनिरहेछ है। हामीले नो इनेबल पासवर्ड गरिदिउँ है त अहिले। अनि त्यसपछि नो इनेबल पासवर्ड भनेपछि अब हट्यो त्यो। त्यस्तै गरी अब हामीले राख्नेछौँ इनेबल सिस्को नै राख्ने कि, अब किनभने याद हुन्छ क्या अहिले के राखेको छ भनेर, पछि नभए अहिले बिर्सिन्छ। तपाईँहरू चाहिँ जे पनि राख्न सकिन्छ क्या पासवर्ड। सो अब हामीले इनेबल सिस्को राख्यौँ है। अब यसलाई हामीले फेरि भेरिफाई गरेर हेर्नेछौँ। भेरिफाई गर्नलाई अब यहीँबाट चाहिँ भेरिफाई गर्नु मन लाग्यो भने सो रनिङ कन्फिग त टाइप गर्नु नै पर्यो है। तर हामीले सुरुमा डु टाइप गर्नुपर्छ कि, डु सो अनि त्यसपछि रनिङ कन्फिग। सो ट्याब थिच्दाखेरि भएन भनेपछि अझै थिचौँ अनि बल्ल हुन्छ होला, नभएको कारणले गर्दाखेरि। सो रनिङ कन्फिगलाई हामीले सो रन मात्र पनि गर्न मिल्छ क्या सर, डु सो रन। यो चाहिँ सर्टकट किवर्डहरू हो, त्यो पढ्दै गएपछि थाहा हुँदै जान्छ है। त्यसै गरी चाहिँ इनेबल सिक्रेट यो भनेपछि अब पासवर्ड इन्क्रिप्ट भएछ कि। त्यस्तै गरी अर्को छ सर्भिस पासवर्ड इन्क्रिप्सन भन्ने कि। सो यो सर्भिस पासवर्ड इन्क्रिप्सन कमान्ड जब हामीले इन्टर गर्छौँ त्यसपछि यदि कुनै पासवर्ड त्योभन्दा अगाडि इन्क्रिप्टेड भएको छैन भने यो कमान्डले सबै पासवर्डलाई इन्क्रिप्ट गरिदिन्छ। अनि यसपछि आउनेहरू जति पनि फ्युचरमा हामीले अब कमान्डहरू टाइप गरेछौँ त्यो सबै कमान्डहरू इन्क्रिप्ट भएर आउँछ कि। अनि अर्को छ अब हामीले इनेबल सिक्रेट यो पासवर्ड त राख्यौँ है, अब त्यसलाई भेरिफाई गरेर हेरौँ है त। सो हामीले इन गरिदिने बित्तिकै हामी गएर प्रिभिलेज मोडमा गयौँ अनि हामीले यसलाई अब डिसेबल गर्यौँ। सो हाम्रो यो भयो युजर एक्सेसिभ मोड। जब हामीले यहाँ इनेबल टाइप गर्छौँ तब यसले पासवर्ड सोध्छ।
हो अब यो पासवर्ड हाम्रो के हो सिस्को हो। सो हामीले टाइप त गर्यौं तर यो देखिदैन है के सेक्युरिटी मेन्टेन गर्नलाई यस्तो भएको। सो अब इन्टर गर्यौं। सो यो भयो कन्सोलबाट वे गर्दाखेरिको सेक्युर गर्नुपर्छ नि त। अब कन्सोलबाट सेलेक्ट गर्दा चाहिँ के हुन्छ भने अब यो इनेबल भयो के। अब हामीले अप्सन थियो हाम्रो कन्सोल टेलनेट एसएसएच भनेर त्यो सबैबाट सेक्युर नै गर्नु पर्यो नि त अब कनेक्सनहरुलाई। त्यस्तै गरी अब अर्को छ अब हामीले कन्सोललाई वे गर्नलाई के गर्नुपर्छ भने लाइन कन्सोल 0 भनेपछि अब हामी कन्सोलमा जाने के। यो कमान्ड गरिसकेपछि हामी कन्सोलमा जान्छौं अनि यसमा अब हामी पासवर्ड राख्छौं। जस्तै पासवर्ड सिस्को नर्मली सबैमा पासवर्ड सिस्कै राखिन्छ त्यसरी हामीलाई याद हुन्छ। सो हामीले पासवर्ड सिस्को राख्दियौं। अब यो पनि इन्क्रिप्ट भएको हुँदैन तर हामीले जुन अघि सर्भिस पासवर्ड इन्क्रिप्सन भन्ने कमान्ड टाइप गर्यौं त्यसले गरेर यो पासवर्ड पनि इन्क्रिप्टेड हुन्छ। सो अब यो गरिसकेपछि हामीले यसलाई लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि के हुन्छ भने बल्ल अब यो पासवर्ड चल्छ के लगइन गर्दाखेरि हुन्छ के। त्यस्तै गरी अर्को छ हाम्रो एक्जिट। अब हामीले यसलाई एक्जिट गर्दिने। सो अब यो हामीले यसलाई फेरि भेरिफाई गरेर हेर्न सक्छौं के के भएको हो भनेर है। तर अब अहिले हामी त्यस्तै गरी अर्को पनि हेर्छौं के। अर्को छ हाम्रो लाइन VTY 0 स्पेस 15। सो यो अर्को लाइन VTY 015 भन्ने जुन छ यो भनेको चाहिँ अब त्यो टेलनेट र एसएसएच कन्फिगर गर्नलाई चाहिने हो कि त्यो लाइन हो कि। अब यसमा पनि अब हामीले पासवर्ड राख्दिने हैन। अनि पासवर्ड राखिसकेपछि फेरि जहिले लगइन अनि त्यसपछि एक्जिट। सो अब हामीले यो चाहिँ हेर्न सक्छौं कि अब यो कतिको भयो भनेर। जस्तै हामी अब यहाँबाट हेर्छौं सो रन भन्नाले सो रनिङ कन्फिग। सो अब यहाँ हामी हेर्न सक्छौं हाम्रो पासवर्डहरु इन्क्रिप्टेड भएको छ। सो यो भयो। अब हाम्रो यसरी हामीले अब जे पाइदै कमान्ड टाइप गर्यौं भने चाहिँ हैन यसरी डोमेन सर्भरमा गएर खोज्न जान्छ के। अनि हाम्रो खोज्न गइसकेपछि हामीलाई चाहिँ अब नर्मली 50 देखि 60 सेकेन्डसम्म लाग्छ के। यदि तपाईहरुले यसमा कुनै पनि किबोर्ड टाइप गर्दिनु भयो भने फेरि टाइम लाग्ने हुन्छ के। जतिवटा किबोर्ड थिच्नुहुन्छ त्यति 50 देखि 60 सेकेन्ड यानी 1-1 मिनेट लाग्दै जान्छ के। सो यसलाई काट्नलाई चाहिँ अब कन्ट्रोल F6 थिच्नु पर्छ है। अनि शिफ्ट कन्ट्रोल शिफ्ट F6 थिच्नु पर्छ जुन अहिले मेरोमा चल्दैन शिफ्ट भन्ने किबोर्ड है। सो एकछिन पर्खिनु पर्ने भएको हुन्छ। यसलाई म काट्दिन्छु पछि। सो मैले जति किबोर्ड थिच्न गए त्यति टाइम लाग्दै जान्छ के। शिफ्ट किन थिचेको कारणले गर्दाखेरि मैले यस्तो गर्नुपर्ने भयो। सो शिफ्ट थिचे कन्ट्रोल थिचे यहाँ गए अनि F6 भन्ने थिच्दिए अनि काटिन्छ। सो अब हामीलाई यो चाहिदैन। सो हामीले अब त्यो चाहिँ अब कन्ट्रोल शिफ्ट F6 थिचिसकेपछि त्यो काटिदिन्छ के। अनि यो नभए तपाईहरुले जति पनि बटन थिच्नुहुन्छ 1-1 मिनेट टाइम लाग्दै गएको हुन्छ। सो अब यो चाहिँ हटाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ कन्फिगर टर्मिनल भनेर जाने हैन। किनभने जे पनि हामीले यसैबाट गर्छौं। अनि यहाँ गएपछि हामीले अर्को नो आईपी डोमेन अनि हाइफन दिएर लुकअप टाइप गर्ने। सो यो टाइप गरिसकेपछि अब त्यो यस्तो जे पाइदै टाइप गर्दाखेरि हुँदैन के। जस्तै अघि हामीले एक्जिट गर्ने हैन अनि हामीले इन टाइप गरेको थियौं नि जुन अब रन हुँदैन के। रन हुने बित्तिकै अननोन कमान्ड भएर ठ्याक्क आइदियो के। सो यो सजिलो हुन्छ के यसरी जे गर्दा पनि हामी अब कन्फिगर टर्मिनल गरेर जान्छौं। सो अर्को के छ भने अब यसलाई हामी सेभ गर्छौं के। सेभ गर्नलाई चाहिँ हाम्रो के छ भने कमान्ड कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग। त्यो भनेको चाहिँ के हो भने हैन हाम्रो यो अहिले रनिङ कन्फिगबाट स्टार्टअप कन्फिगमा गएर सेभ हुन्छ भन्नाले अर्को चोटी अब हामी जब पनि यो स्विच खोल्छौं तब हाम्रो यो सबै सेभ भइसकेको हुन्छ के। सो अब अहिले हाम्रो कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग भन्ने कमान्ड चलेन किनभने चाहिँ अब हामीले कन्फिग भन्नेबाट गरिरहेका छौं कि। हामीले यस्तो चीज भेरिफाई गर्नेहरु सेभहरु गर्नेहरु सबै चीज भनेको चाहिँ हामीले प्रिभिलेज मोडबाट गर्नुपर्ने हुन्छ। सो हामी प्रिभिलेज मोडमा जानलाई एक्सेप्ट गर्छौं। सो यसमा गएर हामीले कपी रनिङ कन्फिग अनि स्टार्टअप कन्फिग टाइप गर्न सक्छौं। अनि यो गरेपछि इन्टर गर्न पछि अनि अर्को मेन कुरा यहाँ
याद राख्नुपर्ने कुरो के हो भने यहाँ वाट भनेर आइसकेपछि होइन डेस्टिनेसन फाइल नेम स्टार्टअप कन्फिग भनेको छ। यहाँ तपाईँले केही थिच्ने होइन कि सिधै इन्टर मात्र थिच्ने के। बाइचान्स अगर तपाईँले केही थिच्नु भने त्यो कन्फिगरेसन फाइलको नामहरू चेन्ज हुन्छ कि। सो केही थिच्दै होइन। अनि अर्को कुरा यस अर नो भन्यो भने ठ्याक्कै यस अर नो थिच्ने अनि वाइ अर यन भनेको छ फेरि वाइ अर यन नै थिच्ने कि। यस अर नो र वाइ एनमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो अहिले पछि हामी गर्दा गर्दा थाहा हुन्छ है। सो हामीले यसमा इन्टर गरिदिउँ अनि यो सेभ भयो। सो अर्को कमान्ड के हो भने कपी रनिङ कन्फिगलाई हामी सिधै कपी रन स्टार्ट गर्न सक्छौँ या फिर राइट मेमोरी गर्न सक्छौँ कि। राइट मेमोरी गर्नु भने पनि त्यही हो कि हाम्रो सेभ हुन्छ कि। अब हामी पछि गर्दै गर्दै गइसकेपछि हामी हेर्छौँ क्या सर्टकटहरू युज गर्दै गरिरहेको हुन्छौँ। राइट मेमोरीलाई पनि हाम्रो WR लेखेर सेभ गर्ने गरिरहेको छ कि। सर्टकट हो राइट मेमोरी भनेपछि सक्यो कि WR सेभ।